सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कार्तिक शुक्ल पूर्णिमा अन्तर्गतको त्रिपुरोत्सव दीपदान विधि एवं कार्तिक शुक्ल पूर्णिमा त्रिपुरोत्सव महिमा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले कसरी त्रिपुरोत्सवको दीपदान गर्ने देवताहरूलाई सम्झेर ज्योति बाल्ने र त्यो बाल्नुको महिमा के रहेको छ, त्यो महात्म्य दुवै कुरालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्नुहोला। मिति विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 2 गते र 3 गते जुन पूर्णिमा तिथि 2 दिनसम्म रहेको छ, त्यो समय हाम्रो लागि कार्तिक शुक्ल पूर्णिमा रहेको छ। विशेष गरेर रात्रिव्यापी कार्यहरू गर्नका लागि, साँझमा गर्नुपर्ने चन्द्रमालाई हेरेर गर्नुपर्ने कार्य गर्नका लागि अघिल्लो दिनको नै जुन 2 गते बिहिबारको दिन रहेको छ, अङ्ग्रेजी मितिअनुसार ईसवीय सम्वत 2021 नोभेम्बर महिनाको 18 तारिकको दिन जुन रहेको छ, त्यो दिनमा नै हामीले दीपदान इत्यादि कर्महरू गर्नु राम्रो हुन्छ भने व्रतकथाहरू श्रवण गर्न, महात्म्यहरू श्रवण गर्न भोलिपल्टका दिनमा पनि सकिन्छ। दर्शक महानुभावहरू, विशेष गरेर सबैभन्दा पहिले म हजुरहरूलाई केही प्रसङ्ग बताएर किन दीपदान गर्ने, देवताहरूलाई गर्ने दीपदान भनेको के हो त्यो बताएर तत्पश्चात यसैको महिमा जुन श्री महादेवले ती सम्पूर्ण प्रकारका दैत्यहरूलाई वध गरेर सम्पूर्ण देवताहरूलाई छुटकारा दिलाउनु भएको थियो, भक्तहरूलाई खुसी प्रदान गर्नुभएको थियो, त्यो प्रसङ्गतर्फ प्रवेश गर्नेछु। दर्शक महानुभावहरू, विशेष गरेर त्रिपुर नाम गरेको दैत्यले धेरै सताइसकेपछि देवताहरूले श्री महादेवको प्रार्थना गरेर महादेवले त्यो त्रिपुरालाई वध गरिसकेपछि सम्पूर्ण देवताहरूले यही दिनमा विशेष गरेर महादेवका लागि खुसियालीमा दीप बालेर प्रदान गरेका थिए। त्यसै गरी सम्पूर्ण जनहरूले पनि, सम्पूर्ण ती देवताहरू यो समयमा पृथ्वीमा आउने मान्यता भएको कारणले गर्दा महादेवलाई सम्झिएर अनि सम्पूर्ण देवताहरूलाई सम्झिएर दियो बालेर दान गर्ने, झलमल्ल पार्ने, विशेष गरेर शिवजीका मन्दिरका समीपमा गएर दियो बाल्ने अथवा कुनै नदीमा दियो बालेर बगाउने इत्यादि कर्महरू गर्ने हाम्रो शास्त्रीय प्रचलन रहेको छ, लौकिक प्रचलन पनि रहेको छ। दर्शक महानुभावहरू, म अब हजुरहरूलाई कसरी त्यो दीपदान गर्ने भन्ने जानकारी बताएर तत्पश्चात महात्म्यतर्फ नै प्रवेश गर्नेछु। दर्शक महानुभावहरू, विशेष गरेर यो कार्तिक शुक्ल चतुर्दशीको साँझमा श्री महादेवको मन्दिरमा गएर अथवा कुनै नजिकको तीर्थ पवित्र स्थलमा गएर अथवा आफ्नै घरमा भए पनि श्री महादेवको सामान्य पूजन गरेर, देवताहरूको सामान्य पूजन गरेर तत्पश्चात हजुरहरूले हाम्रा सम्पूर्ण परिवारमा खुसियाली मिलोस्, हामीलाई कुनै पनि प्रकारको कमीहरू नहोस्, भगवान्को कृपा हामीमाथि सदा सर्वदा रहिराखोस् भन्ने विभिन्न भावनाहरू सहित यहाँ एउटा मन्त्र पनि रहेको छ। म त्यो मन्त्र पनि वाचन गरेर राखिदिनेछु। त्यो मन्त्र पनि हजुरले वाचन गर्दै सक्नुहुन्छ भने 720 बत्ती बालेर दान गर्न सक्नुहुन्छ। 720 बाल्न सम्भव भएन भने आफूसँग जति सम्भव छ त्यति बत्ती बालेर हजुरले श्री महादेवलाई सम्झेर अनि अन्य सम्पूर्ण देवताहरूलाई सम्झेर देव दीपावली स्वरूप, त्रिपुरोत्सव स्वरूप हजुरले बत्ती बालेर दान गर्न सक्नुहुन्छ। यसको ठुलो महिमा रहेको छ, हजुरले महात्म्यमा पनि श्रवण गर्न सक्नुहुनेछ। म हजुरहरूलाई दियो बालेर महादेवलाई अनि सम्पूर्ण देवताहरूलाई अर्पण गर्ने मन्त्र बताउन गइराखेको छु। ओम कीटा पतङ्गा मसकाश्च वृक्षा जले स्थले विचरन्ति जीवाः दृष्ट्वा प्रदीपं न च जन्म भागिनो भवन्ति सर्वे स्वपचाहि विप्रा। यो मन्त्रले यथासम्भव ज्योति बालेर महादेवलाई सम्झेर सम्पूर्ण देवताहरूलाई सम्झेर हाम्रा परिवारका सम्पूर्ण मनोकामनाहरू पूर्ण भवन, देवताहरूको परम कृपा हामीलाई प्राप्त भइराखोस् भनेर हजुरहरूले ज्योति बालेर अर्पण गर्न सक्नुहुन्छ। तत्पश्चात हजुरहरूले यो महात्म्यलाई श्रवण गर्न सक्नुहुन्छ। महात्म्यको श्रवण मात्रले पनि यदि हजुरले दीपदान गर्न सम्भव भएन भने त्यसको फल प्राप्त हुने शास्त्रीय वचन रहेको छ। तसर्थ अत्यन्त भक्तिभावपूर्वक यो भक्ति नै भक्तिले भरिएको यो व्रतकथालाई, यो कार्तिक शुक्ल पूर्णिमाको त्रिपुरोत्सव महिमालाई भक्तिभावपूर्वक श्रवण गर्नुहोला। अथ कार्तिक शुक्ल पूर्णिमा त्रिपुरोत्सव माहात्म्यम। सम्पूर्ण प्रकारका धर्मका महिमाहरूलाई श्रवण गर्नका लागि उद्यत हुनुभएका सौनकादि 88,000 ऋषि मुनीश्वरहरूले फेरि बालखिल्यहरूलाई
कुनै धर्मको बारेमा उपदेश गर्नका लागि त्रिपुरुष सबको महिमा श्रवण गराउनका लागि अनुरोध गरिसकेपछि फेरि ती बालखिल्यहरू आज्ञा गर्नुहुन्छ। कार्तिक मासको पूर्णिमामा त्रिपुर नाम गरेको उत्सव अवश्य गर्नुपर्दछ। साधको समयमा शिवालय यानकी भगवान श्री महादेवको मन्दिरमा अवश्य दीप बाल्नुपर्छ। त्रिपुर नाम गरेको दैत्यराज प्रयागमा कुनै समयमा अत्यन्त धेरै तप गर्न लाग्यो, लाख वर्ष तपस्या गर्यो र चर अचर प्राणी सहित तिनै लोक तिनै भुवन त्यसका तपको तेजले डढ्न लागे। देवताहरूले त्यो दैत्यलाई मोहित पार्न तपस्याबाट च्युत गराउन अनेक प्रकारका अप्सराहरूलाई पठाउँदा भए। नाना प्रकारका नक्कल झक्कल हास विलास गाना बजानाले चुकाउन भरसक प्रयास गर्दा पनि त्यो तिनका बसमा हुँदै भएन। न त त्यो दैत्य क्रोध मोह लोभका बसमा भयो। तब नारद आदिले शहीद भएर ब्रह्मा वर दिनका लागि भनेर आउनुभयो। ब्रह्माजीले भन्नुभयो, म पिता मह ब्रह्मा हुँ, तेरा उपर तेरो तपस्या देखेर म प्रसन्न भएको छु, तेरो कल्याण होस् कुनै वर माग। तपले फल सिद्ध भएपछि को जन दुःख सहन्छ? त्रिपुरले भन्यो, हे ब्रह्माजी मलाई अमर यानकी कहिल्यै नमर्ने वर प्रदान गर्नुहोस्, नत्र भने म सदा तपस्या गरि नै रहनेछु। यस्तो त्रिपुरको वचन सुनेर फेरि ब्रह्माजीले भन्नुभयो, होइन त्यस्तो वर दिन त मैले कहाँबाट सक्छु र म स्वयं पनि अमर छैन, मैले पनि कुनै दिन मरेर जानु पर्दछ। देहधारीहरूको त अवश्य मृत्यु हुन्छ, टर्दै टर्दै न बरु अन्य कुनै महत्त्वपूर्ण वरदान माग्नु। तब त्रिपुरले भन्यो, यदि त्यसो भए कहिल्यै पनि देवताहरूबाट मेरो मृत्यु नहोस्, मनुष्यबाट पनि मेरो मृत्यु नहोस्, राक्षसहरूबाट पनि मेरो मृत्यु नहोस्, स्त्रीहरूबाट पनि मेरो मृत्यु नहोस्, कहिल्यै रोगले पनि मेरो मृत्यु नहोस्, मलाई यस्तो उत्तम वर प्रदान गर्नुहोस्। यस्ता प्रकारका वरदानहरू मागिसकेपछि ब्रह्माजीले तथास्तु त्यस्तै होस् भनेर वरदान प्रदान गरेर त्यहाँबाट सत्यलोकमा जानुभयो। यस्तो वर पाएको जानेर अनेक दैत्य त्यसका पासमा आए। ती दैत्यहरूलाई आएको देखेर त्यसले सबै दैत्यहरूलाई आज्ञा गर्यो, लौ सुन सबै देवताहरू हाम्रा शत्रु हुन्, अब ती सबैलाई पक्रिएर झ्याल खानामा राख्नु पर्दछ, होइन भने ती देवताहरूका पासमा जति रत्नहरू थुपारेर राखेका छन् ती सबै ल्याएर मलाई भेटी चढाओ। त्यसको यस्तो आज्ञा शिरमा धारण गरेर ती दानवहरूले देवता नाग यक्ष सबैलाई पक्रदै उसका अगाडि ल्याएर हाजिर गराउँदा भए। सम्पूर्ण देवताहरूले त्यस त्रिपुरलाई प्रणाम गरेर बिन्ती चढाए, हे दैत्य राजेन्द्र हजुरको यो जुन शक्ति रहेछ यो शक्ति देखेर हामी आजित भइसकेका छौँ, हामी पराजित भइसकेका छौँ। हाम्रो जे पनि जेथा रहेको छ, जे सम्पत्ति रहेको छ त्यो सबै हजुरले लिनुहोस्, हामीहरू तपाईँको सेवा गरेर जसरी तसरी जिउँला, तर यसरी दुःख हामीलाई प्रदान नगर्नुहोस्। यस्ता तिनीहरूको वचन सुनेर तिनका स्त्री स्वरूपका हजारौँ अप्सराहरूलाई हरण गरेर तिनीहरूलाई अधिकारबाट यानकि देवताको अधिकारबाट हटाइदियो। यस्ता प्रकारले भगवान श्री सूर्यनारायणलाई छोडेर अरू सबै देवताहरू दैत्यका ढोकामा खडा रहेर उसका आज्ञाले जसो भन्छ त्यसै गर्न थाले। उसले सूर्यलाई पनि सधैँ मेरा ढोकामा खडा रहु भनेर भन्यो। त्यो भनिसकेपछि सूर्यले पनि हुन्छ भनेर केही समय मात्र उसका द्वारमा खडा हुनुभयो। एकैछिनमा आफ्ना किरणले सबै त्यो घर डढ्न लागिसकेपछि त्यो त्रिपुरातिर उसले जहाँ इच्छा छ जाऊ भनेर आज्ञा प्रदान गर्यो। तब ती भगवान सूर्य भुवनहरूलाई प्रकाश गर्दै गर्दै उज्यालो छर्दै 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 जानुभयो। देवताहरू चाहिँ उसले रोकेकोले आज्ञा पालन गरेर ढोकामा रहिरहे। कुनै समयमा त्यसका घरमा नारद नाम गरेका मुनि आउनुभयो। उहाँलाई
त्यो दैत्यले भक्तिपूर्वक सत्कार गर्यो र आफ्ना पराक्रमको विषयमा सोध्यो। नारद मुनिले भन्नुभयो, पृथ्वीमा अहिलेसम्म यस्तो विजयको डङ्का त कसैले पनि बजाएको थिएन हे दैत्येन्द्र, यस देशमा त अब के बताऊँ। त्रिपुरले भन्यो, हे नारदजी, के सबै ठाउँमा मेरो कीर्ति पुगेको छैन? पृथ्वीमा मात्रै हो र किन अन्य लोकको कुरा हजुरले गर्नुभएको छैन? मैले सबै दैत्यहरूलाई जताततै त्रिपुरले यस्तो विजय प्राप्त गर्यो भनेर खबर पठाउनका लागि अनि त्यहाँको शासन गर्नका लागि पठाएको थिएँ। तब नारदजीले भन्नुभयो, हजुरले पठाएर जो जो दैत्य जहाँ जहाँ गयो त्यो उहीँको मालिक भयो या न कि राजा भयो। आफ्नै शक्तिले गर्दा, आफ्नै पराक्रमले गर्दा त्यो सम्पूर्ण कुरा जिते भनेर भन्यो अनि आफै त्यहाँको राजा भएको बताउँदै गयो। यस्तो प्रकारको नारद मुनिको वचन सुनेर त्यो राक्षसले तुरुन्तै रिसाएर मुनिलाई बिदा गरेर अब मैले के गर्ने भनेर बडो रिसका चक्करमा पर्दो भयो। तत्पश्चात विश्वकर्मालाई बोलाएर यो कुरा भन्यो, हे विश्वकर्मा, तुरुन्तै तीन धातुको तीनवटा पुर बना। त्यो पुर विमान जस्तै जहाँ जहाँ इच्छा गर्यो उहीँ उहीँ जाने हुनु पर्दछ। त्यसको यस्तो वचन सुनेर विश्वकर्मा भगवानले पनि त्यसै गरिदिनु भयो। तब तीन रूप धारण गरेर त्यो त्रिपुर तीनवटा पुर माया न कि तीनवटा सहरमा बस्न लाग्यो। नारदका वचनले जो जो दैत्यहरूले त्यस्तो कर्म गरेका थिए ती सबैलाई कैद गर्यो अनि त्यो त्रिपुरासुर एउटा पुरले पातालमा घुम्दथ्यो, एउटा पुरले स्वर्गमा र एउटाले पृथ्वी तलमा डुल्दथ्यो। यानकि त्यो तिनवटा पुरमा आफूलाई इच्छा लागेको समयमा सजिलैसँग भ्रमण गरिरहन्थ्यो। त्यो स्वेच्छाचारी अत्यन्त बलियो हुनाले यस्तै प्रकारले कसैलाई कुट्दथ्यो, कसैलाई मार्दथ्यो, कसैलाई मालिक पनि बनाइदिन्थ्यो। यस्ता प्रकारले जब उसको अन्यायका शासनका शासनबाट 5,00,000 जति लुखहरू सबैलाई दुःख दियो, तब नारदले देवताहरू भएका ठाउँमा गएर यो कुरा भन्नुभयो, तिमीहरूको जुन पराक्रम रहेको थियो जसले गर्दा देवता बनिरहेका थियौ त्यो पराक्रमलाई धिक्कार छ हे देवेन्द्र। हे इन्द्र, तिम्रो बुद्धि कसरी यसरी भ्रष्ट भयो? तिम्रो बुद्धि कहाँ गयो हे देवता हो? त्रिपुरको यो दैत्यका पाउमा लम्पसार परेर बसिरहन तिमीहरूलाई कसरी आफ्नो नैतिकताले दिएको छ? त्रिपुरासुरलाई यदि सकेको छिटो वध गर्नका लागि विचार गरेनौ भने तिमीहरू देवता हुनु धिक्कार रहेको छ। मुनिका यस्ता वचन सुनेर इन्द्रले लाजले घुसे मुन्टो लगाए। फेरि नारदले उनलाई भन्नुभयो, ब्रह्माका शरणमा जाऊँ। तब देवेन्द्र उठेर देवताहरूका साथमा सुटुक्क नारदले शहीद भएर सत्यलोकमा लुक्दै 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 जाँदा भए वहाँ ब्रह्मालाई भेटेर माया लाग्दो वचन बोल्दा भए। इन्द्रले भने, हे ब्रह्माजी, अब हाम्रो केही पनि गति छैन, कुनै इज्जत छैन, कुनै आत्मसम्मान छैन। तपाईँ नै हामीलाई वध गरिदिनुहोस् अथवा हाम्रो उद्धार गरिदिनुहोस्। त्रिपुरको शास्तिले, त्रिपुरको शक्तिले हाम्रो तनाको दम भयो। इन्द्रका यस्ता वचन सुनेर ब्रह्मा तुरुन्तै इन्द्रलाई लिएर मुनिहरूका साथमा वैकुण्ठमा जानुभयो, जहाँ मधुसूदन भगवानको निवास रहेको थियो। त्यहाँ गएर देवताहरू महाविष्णुलाई प्रणाम गरेर खडा भए। भगवानले दयाका दृष्टिले हेर्नुभयो र ब्रह्माले यो कसरी पार लाग्दछ भनेर प्रश्न प्रस्तुत गरिसकेपछि भगवानले आज्ञा गर्नुभयो, हे ब्रह्माजी, नाना प्रकारका वर दिएर तिमीले नै सधैँ नाच्दछौ, अब देवताहरूबाट त्यसको मृत्यु कसरी सम्भव छ? हे देवता, हे इन्द्र, हे ब्रह्माजी हो, त्यसको मृत्युको विषयमा मलाई कुनै पनि कुरा सोचमा आएको छैन। यदि कुनै मार्ने उपाय छ भने भन, म कसरी गएर उसको वध गरौँ? भगवान श्री विष्णुको पनि यस्तो वचन सुनेर ती सबैको बुद्धि लोप भयो। ती सबै अब हाम्रो पार पाउने बाटो रहेनछ भनेर अत्यन्तै दुःखको सागरमा डुब्दा भए। जब केही कुरो बोलेनन् तब नारदले यो वाक्य बोल्नुभयो। नारदले भन्नुभयो, हे देवता हो,
खेद नगर म एउटा अत्यन्तै अचूक उपाय भन्दैछु, यस सृष्टिमा एउटै सृष्टि भएको छ, त्यो न कि देउता हो, देउता भनम भने त्यो देउता पनि होइन, त्यसको न बाबु रहेका छन् न आमा रहेका छन् न भाइ रहेका छन् न बहिनी रहेका छन् न त्यसका कुनै सन्तान रहेका छन्, त्यो अविनाशी तत्त्व रहेको छ, उसले नै यो त्रिपुरालाई वध गर्नेछ, ब्रह्माजीले भन्नुभयो। यस्तो असम्भव प्रकारको स्वभाव भएको त्यस्तो व्यक्तिलाई कहाँ देखेका छौ, साँच्चै हो कि गफ लगाएका छौ, यस्ता ब्रह्माको वचन सुनेर जगदीश्वर भगवान श्री महाविष्णुद्वारा आज्ञा भयो, अहो ती त्रैलोक्यखाना वृषध्वज महादेव ही ब्रह्माजी की तिमीले उनलाई बिर्स्यौ, उनैले हाम्रो काम अवश्य पनि फत्ते गर्नेछन्। यति भनेर ती परब्रह्म स्वरूप शंकरका शरणमा सबै जाँदा भए देवताहरूले भने, हे देवदेव हे महादेव, दैत्यराज त्रिपुरबाट हामी बहुतै पीडित भयौँ, त्रिपुरले सताइएका हामी तपाईँका शरणमा आएका छौँ। तब श्री महादेवद्वारा आज्ञा भयो, हे ब्रह्माजी तिमीले नै वर दियो, तब त्यो उन्मत्त भयो, वर के कारणले दियो, फेरि किन आफ्ना भक्तको मृत्यु गराउँछौ, उसले मेरो केही बिगार गरेको छैन, अनि कसरी मैले उसको वध गरौँ। रुद्रका त्यस्ता वचन सुनेर देवताहरू हुरीमा परेका पातहरू झैँ अत्यन्त डरले काँप्न लागि हताश भए। देवताहरूलाई यस्तो हताश भएको देखेर तब भगवान श्री विष्णुले यो वचन भन्नुभयो, हे सदाशिव, तपाईँले लोकलाई पालना गर्ने प्रतिज्ञा गरेको छ, त्यसै कारण सबै देवताहरू तपाईँको शरणमा आएका छन्। हे सदाशिव, म नाना प्रकारका दुःख त नासिदिन्छु, तर यो जुन दुःख रहेको छ त्रिपुरको म त्यो हटाउन सक्दिनँ, त्यसै कारण आज म तपाईँसँग प्रार्थना गर्दछु, यी देवताहरूलाई त्रिपुरको कैदबाट छुटाइदिनुहोस्। तब शिवजीले आज्ञा गर्नुभयो, भइगो तपाईँको वचन मान्दछु, तर मेरा घरमा सामग्री पनि छैन, त्यसैले मेरो अपराध उसले केही गरेको पनि छैन, तसर्थ त्यो दानवलाई मैले कसरी वध गरौँ। तब विष्णुद्वारा आज्ञा भयो, हे सदाशिव, सङ्ग्राम यानकी युद्धको लागि सामग्री त म तयार गरिदिउँला, परन्तु त्यो दैत्यले तपाईँ शम्भुको अपराध कसरी गर्न सक्ला। विष्णुका यस्ता वचन सुनेर शिवजीले भन्नुभयो, हा कष्ट, त्रिपुरासुर यहाँ आएर हाम्रो कुरा सुन्ला नि, वध गर्नका लागि विलम्ब गर्नु हुँदैन, देवताहरूको अनि भक्तहरूको कल्याण अवश्य गर्नुपर्दछ, अब के गर्ने। मलिन मुख लाएका देवताहरूलाई नारदले भन्नुभयो, सामग्री चाँडै तयार गराओ। विष्णुलाई भागेको देखेर खै रुद्र कहाँ छन् भनेर हेर्दै त्रिपुरासुर यतै आउन लागेको छ, मैले त्यसको केही बिगार गरेको छैन, यदि न्यु खोजेर मेरा स्थानमा युद्ध गर्न आयो भने त्यस घमण्डीलाई अवश्य मैले वध गर्नुपर्दछ। भगवान श्री महादेवका यस्ता वचन सुनेर देवताहरू केही शान्त भए। शिवजीको युद्धका लागि विष्णुले सबै सामग्री ठिक गर्नुभयो, बाण स्वयं विष्णु बन्नुभयो, बाणको काण अग्नि हुनुभयो, वायु पुङ्ख रूप हुनुभयो, त्यस्तै गरी मैनाकको धनु बनाइयो, पृथ्वी रथ भइन्, वेदहरू उत्तम घोडा भए, ब्रह्माजी सारथी हुनुभयो, सूर्य रथको पताका हुनुभयो, चन्द्रमा छाता हुनुभयो, गणेशहरू पैदल सेना भए। यसरी शिवजीको गण युद्धका लागि अत्यन्त तम तयार भयो। तब नारदजी बेगले उफ्रिएर त्रिपुरासुरका पासमा जानुभयो, नारद आए भन्ने सुनेर उनलाई बडो सत्कार गरेर त्रिपुरले पूजन गर्यो र भन्यो, हे मुनि, आज मेरा पुरहरू हेर्नुहोस्, किनकि यी पुर सुर असुर सबैले अजेय छन्, यानकि देवताहरूले पनि यी मेरा तिनवटा पुरहरू जहाँ म इच्छा लागेको ठाउँमा जान सक्दछु तिनीहरूलाई नाश गर्न सक्दैनन्। हे मुनि, अब तपाईँको करुणाले तिनै लोकमा मेरो यश फैलिएको छ। त्यसको यस्तो वचन सुनेर मुनिले हाँस्दै थाप्लो ठोकेर चुप रहनुभयो। त्यो देखेर त्यस असुरले भन्यो, हे मुनि, आज तपाईँले किन यस्तो प्रकारको अशुभ अनि यस्तो प्रकारको चेष्टा गर्नुभयो, मेरै भाग्य जस्तो भाग्य भएको यदि कोही छ भने बताउनुहोस्। तब नारदजीले भन्नुभयो, हे दैत्येन्द्र, म कैलाश नाम गरेको पर्वतमा गएको थिएँ,
महेश्वर नाम गरेका जुन देवताहरूका पनि देवता हुनुहुन्छ। उहाँको ऐश्वर्य सुन के भनु। भगवान श्री महादेवको सौभाग्यको अनि उहाँको जुन त्यो सौन्दर्य रहेको छ सौन्दर्यको, त्यो महान ऐश्वर्यको लाख खण्डको एक खण्ड पनि तिम्रो यहाँ रहेको छैन। यस्तो मुनिको वचन सुनेर नारदलाई तुरुन्तै बिदा दिएर त्यो त्रिपुरासुर दैत्यको समूह लिएर त्यो महादेवलाई वध गर्दछु, म भन्दा शक्तिशाली ऐश्वर्यवान कोही हुनु हुँदैन भनेर कैलाश नाम गरेको पर्वतमा जाँदो भयो। उहाँ देवताका साथमा त्यसको 3 दिनसम्म ठुलो युद्ध भयो। पछि शिवजीले त्रिपुरालाई आफ्नो एउटै अघिको विष्णुले शहीद भएको बाणको प्रभावद्वारा वध गर्नुभयो। कार्तिकको पूर्णिमामा वध गरेको हुनाले सबै देवताहरूले अत्यन्त आनन्द भएर स्तुति गरे। त्यस दिन सम्पूर्ण देवताहरू मुक्त भए अनि सम्पूर्ण प्रकारको स्वर्गको शासनहरू चलाउन लागे। देवताहरूको कल्याण भयो, भक्तहरूको कल्याण भयो अनि अधर्मको शासन पनि हटेर गयो। त्यसकारण त्यस दिन शिवजीलाई प्रसन्न बनाउनका लागि सम्पूर्ण देवताहरूले बत्ती बालेर अर्पण गरे। त्यसकारण त्यसै दिन शिवजीलाई प्रसन्न गर्नका लागि 720 बत्ती बालेर अवश्य अर्पण गर्नु, नसके जति सक्दछौ त्यति बत्ती बालेर शिवजीका लागि अर्पण गर्नु। पूर्णिमाका दिनमा यस्ता प्रकारले दीपदान गर्यो भने सबै पापबाट छुट्दछन्। पूर्णिमाका दिन साँझमा त्रिपुरोत्सव पनि गर्नुपर्दछ। यदि कसैले नाटक आदि गर्न जान्दछन् भने उनीहरूले त्रिपुरालाई बनाएर अनि महादेवलाई बनाएर युद्धको अभिनय गरेर तत्पश्चात त्रिपुरा नाम गरेको दैत्यलाई वध गर्नुपर्दछ। महादेवका मन्दिरमा अनि देवताहरूका मन्दिरमा यो मन्त्रले बत्ती बाल्नु पर्दछ। कीटा पतङ्गा मसकाश्च वृक्षा जले स्थले विचरन्ति जीवाः दृष्ट्वा प्रदीपं न च जन्म भागिनो भवन्ति सर्वे स्वपचाहि विप्रा। कीरा फट्याङ्ग्रादेखि लिएर साना साना प्राणीहरू वृक्षहरू जल थलमा जो जीवहरू विचरण गर्दछन्, त्यसै गरी सम्पूर्ण प्रकारका मनुष्यहरू जो रहेका छन् ती सबै मैले बालेको यो बत्ती देखेर फेरि जन्म नलिनेवाला हुन्, मोक्षपदको प्राप्ति गरून्, म पनि मोक्षपदको प्राप्ति गरौँ अनि सम्पूर्ण प्रकारका सौभाग्यहरूको प्राप्ति होस्। यस्तो प्रकारको विधिले दीपदान गरेर महादेवको आराधना गर्नाले सम्पूर्ण प्रकारका शुभ फलहरू प्राप्त हुन्छन्। त्रिपुरोत्सवको समयमा जति बेला महादेवले त्रिपुरको वध गर्नुभएको थियो त्यो वृक्षलाई साक्षात आफूले देखेको फल प्राप्त हुन्छ अनि कसैले जानी नजानी दीपदान गर्न सक्दैनन् भने पनि भक्तिभावपूर्वक यही महिमाको श्रवण गर्नाले पनि सम्पूर्ण प्रकारको फल प्राप्त हुन्छ। यसरी कार्तिक शुक्ल पूर्णिमाको त्रिपुरोत्सवको महिमालाई श्रवण गरिसकेपछि प्रसन्न हुनुभएका ती सौनकादि 88,000 ऋषि मुनीश्वरहरूले ती बालखिल्यहरूका चरण रूपी कमलमा नमन गर्नुभयो। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले कार्तिक शुक्ल पूर्णिमा अन्तर्गतको दीपदान विधि सहितको यो त्रिपुरोत्सव महिमालाई श्रवण गऱ्यौँ। भगवान श्री महादेवको 33 कोटी देवी देवताको परम कृपा हजुर तथा हजुरका परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार।